है यो हो मैट्रिक्स ए। यसले के भनेको छ भन्दा सर हजुरको साउन्ड सानो आछ। सानो आछ। ल यसको इन्भर्स निकाल। अब हेर यसको निकाल्न पनि के हो यसको ट्रान्सपोज थाहा छ। ट्रान्सपोज भनेको यो 2 4 फर्स्ट रो छ नि 2 4 फर्स्ट कलम 1 3 सेकेन्ड रो छ नि 1 3 सेकेन्ड कलम यो रोज एन्ड कलम्स आर इन्टरचेन्ज टु इच अदर रेस्पेक्टिभली त्यसलाई ट्रान्सपोज भन्छ है। ट्रान्सपोजको मिनिङ आइसक्यो। अनि डिटर्मिनेन्ट अफ ए यो डबल भर्टिकल बार 2 4 1 3 यसको मिनिङ कति हो 2 × 3 6 - 4 = 2 नट इक्वल्स टु 0। त्यसो भएपछि बल्ल इन्भर्स एक्जिस्ट को कुरा पनि भइहाल्यो यहाँनिर सँगसँगै। अब यति भएपछि एडजोइन्ट अफ ए सबै यो ए बाटै बनेको छ ए। ट्रान्सपोज अफ ए डिटर्मिनेन्ट अफ ए एडजोइन्ट अफ ए। एडजोइन्ट अफ ए मा के गरे 3 and 2 चेन्जेस देयर पोजिसन 4 and 1 चेन्जेस देयर साइन यो भयो। अनि इन्भर्स अफ ए भनेको एडजोइन्ट अफ ए 1 डिटर्मिनेन्ट अफ ए टाइम्स एडजोइन्ट अफ ए 1 डिटर्मिनेन्ट मतलब 2 टाइम्स 3 - 4 - 1 2 this is equals to 3/2 - 2 - 1/2 र 1 यो इन्भर्स अफ ए आयो। यहाँ हामीले के निकाल्यौं गरे मेरो सुनेछ आवाज? यस सर सुनेछ हैन? म एकचोटि बताउँछु यहाँ के निकालेको। ए मैट्रिक्स ए को ट्रान्सपोज हो, ए मैट्रिक्स ए को डिटर्मिनेन्ट हो, ए मैट्रिक्स ए को एडजोइन्ट हो, ए मैट्रिक्स ए को इन्भर्स हो। हामीले के निकाल्यौं गरे मैट्रिक्स ए को ट्रान्सपोज डिटर्मिनेन्ट एडजोइन्ट इन्भर्स 4 थरी कुरा निकाल्यो। यो निकालिसकेपछि हजुर ट्रान्सपोज कसरी निकाल्नु भयो? ए ट्रान्सपोज त यसरी हो नि। ट्रान्सपोज भनेको जस्तो हेर है 1 2 3 4 5 6 7 8 9 छ नि यो 1 2 3 4 5 6 7 8 9 यो छ भने यो फर्स्ट रो छ नि फर्स्ट रोलाई फर्स्ट कलम बनाउने यो जस्तो यहाँ ए बी सी छ भने ए बी सी बनाउने। अनि डी ई एफ छ भने फेरि सेकेन्ड रो छ नि सेकेन्ड रोलाई सेकेन्ड कलममा डी ई एफ जी एच आई छ थर्ड रोलाई फेरि थर्ड कलम जी एच आई यस्तो गराउने। ट्रान्सपोज भनेको फर्स्ट रोलाई फर्स्ट कलम बनाउने, सेकेन्ड रोलाई सेकेन्ड कलम, थर्ड रोलाई थर्ड कलम बनाउने। जस्तो 1 2 3 4 छ यो मैट्रिक्स ए हो भने यसको ट्रान्सपोज कसरी गर्ने यो 1 2 फर्स्ट रोमा छ नि 1 2 फर्स्ट कलममा लेख्ने 3 4 सेकेन्ड रो हो नि सेकेन्ड कलम गराउने 3 4 जस्ट सिम्पल है त्यही काम गर्ने त्यही यहाँ गरेको। जस्तो 2 4 फर्स्ट रोमा छ भने 2 4 फर्स्ट कलममा गरायो फर्स्ट रो इज इन्टरचेन्ज विथ फर्स्ट कलम। सेकेन्ड रो छ नि 1 3 लाई सेकेन्ड कलम बनाएको सिद्धो रोहरूलाई कलम बनाउने अथवा कलमहरूलाई रो गरे पनि हुन्छ। जस्तै यहाँ अर्को पनि हुन्छ फर्स्ट कलम 2 1 छ नि 2 1 लाई फर्स्ट रो बनाइदिने यो सेकेन्ड कलम छ नि 4 3 लाई सेकेन्ड रो गराइदिने यही हो कुरा। ल के निकालेको रे एकचोटि भन त कोही एकजनाले व्हाट वी डिड हियर। हेलो हामीलाई यहाँ के दिएको छ मैट्रिक्स ए। फ्रम दैट गिवन मैट्रिक्स ए we calculated its transpose
its determinant, its adjoint, its inverse. Given matrix 2 by 2 order को matrix को transpose निकालेको, determinant पनि निकालेको, adjoint पनि निकालेको, inverse पनि निकालेको. यसमा कसैलाई के कन्फ्युज छैन अब हुनु भएन है. अब यसपछि यसले के भनेको छ भन्दा यसले मल्टिप्लाई गर्न भनेको छ. यो आई मा के भनेको छ भन्दा आई मा भनेको छ ए म्याट्रिक्सलाई अगाडि ए को इन्भर्स एल एच एस आर एच एस यो आई को आई मा एल एच एस मा ए अगाडि इन्भर्स पछाडि अनि आर एच एस मा के भनेछ ए इन्भर्सलाई अगाडि ए लाई पछाडि राखेर मल्टिप्लाई गर भन्छ. अब के भन्नुभयो 2 4 1 3 यो ए हो अगाडि आयो अनि ए इन्भर्स चाहिँ पछाडि आउँछ. यो 3 by 2 -2 -1 by 2 र 1 यो अगाडि ए इन्भर्स पछाडि राखेर मल्टिप्लाई गरेर हेर. यो हेरेर मलाई बताउ त यहाँ कति आउँछ. अनि फेरि त्यही आई को आरएचएस मा फेरि इन्भर्स अगाडि राख्ने. इन्भर्स भनेको 3 by 2 -2 -1 by 2 1 यसलाई अगाडि राख्ने अनि फेरि ए पछाडि 2 4 1 3 ल यसलाई मल्टिप्लाई गरेर कति आउँछ मलाई बताऊ. ल यति काम गर त पहिला. दिस इज योर क्लास वर्क फर 5 मिनट्स. मल्टिप्लाई को काम गर. 5 मिनट भित्र बताऊ है कति आउँछ. सर निकालिम. हेलो ल भन्नु त. हेलो फेरि गयो. यस सर 1001 आयो सर. दुईटैमा यस सर 1001 01 1001 ल यही हो हैन. यस सर. मैले भने थिएँ मल्टिप्लाई गर्दाखेरि इन्भर्सलाई अगाडि पछाडि जता राखेर मल्टिप्लाई गरे पनि म्याट्रिक्स एन्ड इट्स इन्भर्स को मल्टिप्लिकेसन आइडेन्टिटी म्याट्रिक्स अनि इन्भर्स अफ अ म्याट्रिक्स एन्ड द म्याट्रिक्स को मल्टिप्लिकेसन पनि आइडेन्टिटी म्याट्रिक्स. त्यो कुरा प्रुभ भयो यसमा. अब
नेक्स्ट पार्ट के थियो गरे क्वेशन नंबर 8 को ए को आई मैट्रिक्स ए कति अरे 2 4 1 3 2 4 1 3 ल यो हो नि अब हामीले के गर्यौं भन्दा यसको इन्भर्स कति आयो यसको इन्भर्स कति आयो भर्खरै भन्न सक्छौ ल भन्दै त मलाई यसको इन्भर्स कति आयो 3/2 3/2 -2 -2 -1/2 -1/2 1 1 यो यसको इन्भर्स आयो अनि यसको इन्भर्स को पनि फेरि ट्रान्सपोज गर्ने हो यसको ट्रान्सपोज गर्ने हो यसको ट्रान्सपोज गर्दा के भयो 3/2 र -2 यो फर्स्ट रो छ नि फर्स्ट रो मा भएको र फर्स्ट कलम मा लेख 3/2 र -2 फर्स्ट कलम मा आयो अनि -1/2 र 1 चाहिँ सेकेन्ड कलम मा आयो काम सकियो एउटा काम यो हो यसले भनेको के काम भनेछ भन्दा ए को इन्भर्स को ट्रान्सपोज आरएचएस हो आरएचएस को लागि यो भयो अब फेरि एलएचएस को लागि ए को ट्रान्सपोज कति भयो यो ए यसको ट्रान्सपोज 2 4 फर्स्ट रो मा छ नि 2 4 फर्स्ट कलम मा लेख 1 3 सेकेन्ड रो छ नि 1 3 सेकेन्ड कलम मा लेख सेकेन्ड रो लाई सेकेन्ड कलम गराएको अब यसको फेरि इन्भर्स निकाल भन्छ यसको इन्भर्स निकाल्नको लागि ए ट्रान्सपोज को डिटरमिनेन्ट चाहियो डिटरमिनेन्ट भनेको 2 4 1 3 2 3 जा 6 4 इक्वल्स टु 2 यसको इन्भर्स एक्जिस्ट गर्छ किनभने डिटरमिनेन्ट 0 आएन त्यही भएर अब एडजोइन्ट अफ ए ट्रान्सपोज हामीले काम गरेछ भाइ यसको एडजोइन्ट भनेको के अरे यसको एडजोइन्ट 2 र 3 को ठाउँ सार्दिने 3 र 2 को यो 1 र 4 को साइन चेन्ज गर्ने ल अब ए ट्रान्सपोज को इन्भर्स भनेको एडजोइन्ट अफ ए ट्रान्सपोज अपन ए ट्रान्सपोज को डिटरमिनेन्ट ए ट्रान्सपोज को एडजोइन्ट भनेको 3 -1 -4 2 र यसको डिटरमिनेन्ट 1/2 यो डिटरमिनेन्ट अपन 2 गर्दै पनि हुन्छ नभए 1 डिटरमिनेन्ट टाइम्स एडजोइन्ट गरे पनि भयो यो भनेको कति आयो 3/2 -2 अनि -1/2 र 1 अब हेर है अघि यो क्वेशन नम्बर 8 ए को सेकेन्डमा हामीले के गरेको भन्ने कुरा म एकचोटी बताउँछु गिवन मैट्रिक्स ए को इन्भर्स निकालेर त्यसलाई ट्रान्सपोज गरेको फर्स्ट इन्भर्स देन त्यो इन्भर्स को ट्रान्सपोज अनि सेकेन्ड आरएचएस ले के भन्छ एलएचएस ले के भन्छ गिवन मैट्रिक्स को पहिला ट्रान्सपोज अनि ट्रान्सपोज को इन्भर्स यो सेम आयो कि डिफरेन्ट आयो हेर त हेलो हेलो सेम आयो सर सेम आयो यसलाई जेनरलाइज गर्नु पर्यो कुनै स्क्वायर मैट्रिक्स छ त्यसको पहिला इन्भर्स निकालेर ट्रान्सपोज गरे पनि अथवा पहिला ट्रान्सपोज गरेर इन्भर्स निकाले पनि द रिजल्ट विल बी सेम हजुर सर राम्रोसित देखाउनु न यसलाई म फोटो खिचेर सेयर गरिदिन्छु कुन चाहिँ 8 को ए कि आई फर्स्ट कि सेकेन्ड दुईटैलाई एकदम ठुलो फोटो खिच्नु पर्छ सर हजुर अब 5 को ए वा बी गरिदिनु है खै पर्ख यसलाई सेयर गरिदिन्छु पहिला यसपछि के हस् भइहाल्छ नि
ल म सेयर गरिदिन्छु पहिला है। ल 8 को ए मैले सेयर गर्दैछु। अब यसपछि 5 को के भन्यो अरे? 5 को ए वा बी जुन गरिदिनु हुन्छ। ए हस् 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 पहिला एकछिन यो फोटो सेयर गरिरहेको छु। एकछिन स्क्रिनसट लिन्छौ कि सार्छौ के गर्छौ? सर म त स्क्रिनसट लिइसकेँ। लिइसक्यो? यस सर ओके गरेँ सर, स्क्रिनसट गरेँ। ओके ल अब मैले 5 को ए और बी जुनसुकै गरे पनि भयो एउटा। फाइन्ड द भ्यालुज अफ एक्स फ्रम द फलोइङ भन्छ। ओहो यसलाई यस्तो गर्नु पर्यो। यहाँ हेर है, क्वेसन नम्बर 5 को ए 6 3 2 -1 एउटा यो म्याट्रिक्स छ, एउटा एक्स ए पहिलाको उसमा हो म स्क्रिनसटबाट बाहिर निस्के हैन। ओके अर्को एक्स वाई छ इजिकल्स टु 12 र 3 छ। ल यो क्वेसनमा रे यार यो क्वेसनमा के हो हामीले सपोज गर्ने भन्दाखेरि लेट a इजिकल्स टु 6 3 2 -1 यो स्क्वायर म्याट्रिक्स त यतिवटा हो। यो त स्क्वायर म्याट्रिक्स होइन, यो पनि होइन, यो मात्र स्क्वायर म्याट्रिक्स हो। यसको इन्भर्स निकाल्ने हो। पहिला यसको के गर्नु, यसलाई इक्वेसन 1 भन त। गिभन इक्वेसनलाई इक्वेसन 1 भन अनि यो गिभन इक्वेसनलाई को जुन स्क्वायर म्याट्रिक्स छ नि अगाडि 6 3 2 -1 यसको नाम दियो। यहाँ नाम दिएको छैन, हामीले नाम दिएको ए, तिमीले अर्कै नाम दिन पनि सक्छौ है। यसको इन्भर्स निकाल त। यसको इन्भर्स निकाल्नलाई फेरि प्रोसेस त उही हो। डिटर्मिनेन्ट अफ ए कति अरे 6 3 2 -1 कति भयो -6 -6 इजिकल्स टु -12 हो कि होइन? अब 0 आएको भए डिटर्मिनेन्ट आउँथेन, हामीले यसले भनेको काम गर्न सक्थेनौँ। 0 आएन मतलब काम हुन्छ। अब एडजोइन्ट अफ ए यसैबाट है, यो डिटर्मिनेन्ट पनि यसैको एडजोइन्ट पनि यसैको, फेरि कोही झुकेर यसको एडजोइन्ट निकाल्ला हुन्न। डिटर्मिनेन्टको एडजोइन्ट हुन्न, म्याट्रिक्सको हुन्छ। हजुर त -6 किन गरेको र? ए यो यस्तो हो नि त, यो दुईटालाई मल्टिप्लाई गरेर त पहिला मेन डायगोनलकोलाई मल्टिप्लाई गर्दा 6 × -1 -6 अनि माइनस सेकेन्ड डायगोनलकोलाई एलिमेन्टलाई मल्टिप्लाई गर्ने 3 × 2 माइनस त आउँछ नि त फर्मुलामा त। डिटर्मिनेन्टको भ्यालु निकाल्ने तरिका हो यो इन्टु यो मेन डायगोनलको लाई मल्टिप्लाई गर, यो यहाँको माइनसले गर्दा माइनस आयो अनि फेरि फर्मुलामा यो फेरि त्यो मेन डायगोनलको एलिमेन्ट को प्रोडक्ट माइनस सेकेन्ड डायगोनलको एलिमेन्टको प्रोडक्ट, त्यो फर्मुलामा बिचमा माइनस छ नि, त्यो माइनस उता हो। अब एडजोइन्ट अफ ए के हुने भयो 6 र भयो सरी यसबाट -1 र 6 को ठाउँ 60 हो अनि यो 3 र 2 को साइन चेन्ज गरेको। अब इन्भर्स अफ ए भनेको एडजोइन्ट अफ ए 1 डिटर्मिनेन्ट अफ ए टाइम्स एडजोइन्ट अफ ए, यस्तो पनि गर्न पाइन्छ है। एडजोइन्ट अफ ए अपन डिटर्मिनेन्ट हेलो त्यो -1 -3 त्यो किन चेन्ज गरेको त? तिमीले अस्ति क्लास लिदिनौ र? नाइ हो त्यही भएर एडजोइन्ट निकाल्ने तरिका हो यो। एडजोइन्ट निकाल्ने फर्मुला हो कि त फर्मुला। यो तिम्रो क्लास छुटेछ भने तिमीले सोधेको क्वेसनबाट थाहा पाएँ मैले।
यो एडजोइन्ट निकाल्ने तरिका हो है। अब यो इन्भर्स निकाल्नको लागि 1/-12 टाइम्स -1 -3 -2 6 ल यसलाई केही पनि नचलाऊँ, यतिको इन्भर्स भयो। अब हो ए इन्भर्सले अथवा अझ भित्र मल्टिप्लाई गरिदिउँ, यो -1/12 ले मल्टिप्लाई गरिदिउँ, 1/12 माइनस माइनस प्लस भयो, अनि यो कति भयो माइनस माइनस प्लस 1/4, यो कति भयो 1/6, यो कति भयो -1/2, यो ए इन्भर्स आयो। ए इन्भर्स निकाल्ने काम चाहिँ पुरानै काम हो। यसपछि अब मल्टिप्लाइङ इक्वेसन 1/ए इन्भर्स है, त्यो लेख्ने हो। मल्टिप्लाइङ equation 1/A inverse, that is here equation 1 के थियो रे 6 3 2 -1 xy is equals to 12 र 3। मैले यहाँ हेरे यो बीचमा यत्रो ग्याप किन लेखेको भन्दाखेरि यो इक्वेसनलाई ए इन्भर्स अहिले भर्खर हामीले पत्ता लगाएको थियौँ, त्यसले मल्टिप्लाई गर्नको लागि है लेफ्टबाट मल्टिप्लाई गर्नुपर्छ दुईतिरै। कति आयो 1/12 1/4 1/6 -1/2। यसलाई लेफ्टमा राखेर सर कस्तो किरकिर हो देखिन्छ पर्खामा ठुलो लेख्छ त, त्यो अघि निकालेको इन्भर्स हो। 1/12 देखेछौ होइन, 1/4 1/6 -1/2। अब मल्टिप्लाई गर्दा यो यही ए थियो, यसैको इन्भर्स हो कि नि हो यो दुईटा। These two matrices are inverse to each other। त्यसो भए 1 0 0 1 आउँछ यो मल्टिप्लाई गर्दा। एक्स वाई यो मल्टिप्लिकेसन तिमीले गर है, मैले चाहिँ अब किनभने आफ्नो काममा म ढुक्क छु। मल्टिप्लाई गर्दाखेरि यसको इन्भर्स हो भने इन्भर्स र त्यो म्याट्रिक्स मल्टिप्लाई गर्दा त्यसको रिजल्ट चाहिँ आइडेन्टिटी हुन्छ। दिस इज इक्वल्स टु, अब यो मल्टिप्लाई चाहिँ गर्नुपर्छ 1/2 × 12 1 प्लस यो 1/12 र यो 1 भयो प्लस 3/4 यो भयो। यसको कति हुने भयो 2 - 3/2 और यो दुईटा मल्टिप्लाई गर्दा एक्स वाई इज इक्वल्स टु यो कति भयो 4 + 3 7/4 4 - 3 1/2। Therefore x is equals to 7/4 y is equals to 1/2 answer। यो पनि म फोटो खिचेर सेयर गरिदिन्छु हेर। क्वेश्चन नम्बर 5 को ए हो यो, यसरी गर्ने। यो राम्रोसँग बुझ हजुर। सर के रे हामीले ऐपिसी इन्भर्स फाइन्ड गर्दा त्यहाँ 1/-12 को ठाउँमा -12 राखेर उ गर्थ्यौँ, अनि फेरि अहिले किन त राख्नु हैन फर्मुला यो यस्तो कुरा सुन, जस्तो फर्मुला के हो भन्दा एडजोइन्ट अफ ए अपन डिटर्मिनेन्ट अफ ए हो। जस्तो 3/2 लाई 1/2 × 3 गर्न पाइन्छ नि, त्यस्तै हो कि 1/ त्यो डिटर्मिनेन्टलाई अगाडि सार्दै हो कि। डिटर्मिनेन्टले डिभाइड गर्ने हो एडजोइन्ट अफ ए लाई, डिटर्मिनेन्टले डिभाइड गर्ने हो मतलब 1/ डिटर्मिनेन्टले मल्टिप्लाई गरेको के, एउटै हो कुरा। सर हजुर अझ एकछिन एकछिन 5 लाई 2 ले डिभाइड गर्ने भनेको मतलब
1/2 ले मल्टिप्लाई गरे पनि त भयो नि 5 लाई त्यस्तो कुरा हो ल अब अर्को क्वेशन हजुर So do के multiply 1/2 multiply 1 कहाँबाट लेख्नु भयो 1 को के मैले भर्खर के भने 5 लाई 2 ले डिभाइड गर्नुको सट्टा 5 लाई 1/2 ले मल्टिप्लाई गरे पनि त कुरा उही होइन र ल यो स्क्रिनशट ल्याउ त म बताउँछु यसको यसको सर। स्क्रिनशट ल्याउ हजुर भयो सर सर यो 9 मा ल, पढेको अब- तरिकाले गरे हुन्न सर यसको भ्यालु फाइन्ड गर्न ए 9 को तरिका होइन नि मैले यो किन सिकाएको छु भन्दा अब यसपछि आउँछ इक्वेसन सल्भ गर्न त्यसको लागि यो तरिका सजिलो हुन्छ मैले यही क्वेसन त 9 को तरिकाले गरे नि हुन्छ हैन तर हामीलाई 10 क्लासमा जुन अर्को क्वेसन आउँछ इक्वेसन सल्भ गर्ने त्यसको लागि यो पार्ट हो हामीलाई 4 मार्क्स को क्वेसन आउँछ त्यो 4 मार्क्स को क्वेसन को लागि यो 3 मार्क्स को यो काम गरेको पछाडी अब यसपछि आउनेलाई सजिलो हुने तरिकाले मैले सिकाएको सर यो एक दुईटा क्वेसन यस्तो प्र्याक्टिस गरौँ त हजुर आइडेन्टिटी ओके म्याट्रिक्स हो 1 0 0 1 6 त्यसपछि तलतिर कहाँ हो फेरि यति त मल्टिप्लाई गर नि फेरि एक्स वाइ सित त्यो जुन आइडेन्टिटीलाई उताको एक्स वाइ मल्टिप्लाई गर 1 इन्टु एक्स प्लस 0 इन्टु वाइ एक्स भयो 0 इन्टु एक्स प्लस 1 इन्टु वाइ वाइ भयो त त्यो त मल्टिप्लाई गरेको सब मल्टिप्लिकेसन पोलेर खायो यो एकदम हामीलाई इक्जाममा आउने क्वेसनको यो 4 मार्क्सको क्वेसन आउँछ नि त्यसमध्येको 75% काम यहाँ भइसक्यो ल अर्को म स्क्रिनशटलाई उडाए है अब अर्को मैले एउटा अहिलेको क्वेसनको एन्सर दिन्छु ल अर्को एउटा हेर हाम्रो फर्मुला के हो भने ए इन्भर्स भनेको एडजोइन्ट अफ ए बाई डिटर्मिनेन्ट अफ ए हो कसैले फेरि 1 बाई डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए पनि लेख्न चलन छ के यो डिटर्मिनेन्ट अफ ए कहिलेकाहीँ यो कसैले के गर्छ 1 बाई डिटर्मिनेन्ट अफ ए लाई बाहिर राखेर अरु सबै काम भएपछि बल्ल लास्टमा मल्टिप्लाई गर्छ के 1 बाई डिटर्मिनेन्टले यो गरे पनि भयो यो गरे पनि भयो जस्तो 5/2 भनेको 1/2 इन्टु 5 हो नि त यो 5 लाई 2 ले डिभाइड गर्नु भनेको 1/2 ले मल्टिप्लाई गर्नु हो त्यो भनेको है ल अब के काम गर भने 5 को एउटा क्वेसन सल्भ गरौ तिमीले तिमीले एकवटा क्वेसन गरे भने जति भयो 5 को ए यो अहिले मैले गरे भने बी सल्भ गर अनि त्यसपछि के गर क्वेसन नम्बर 8 को बीसीडी कुनै एउटा गर ल 5 को बी र क्वेसन नम्बर 8 को बीसीडी 5 को बी एउटा गर्नै पर्यो अथवा 8 सम्म कम्प्लिट गर त